पर्ने पहिले त पराल छाना पनि थियो है पछि छिङ्गाटी भन्ने पनि आयो है अनि त्यहाँ हुँदा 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 मतलब घर त अहिले त ठुलो ठुलो भयो त्यहाँ पछि टाइलो आयो है भूकम्प अगाडि पनि भनेको थियो है अनि अब भूकम्प आएपछि त अब भद्र साना त दस नस भयो नि हुँदाखेरि अब सबै नयाँ नयाँ भएर आयो है एउटा पुरानो घर मेरो यही संस्कृति भन्ने नाउँ मात्रै रह्यो काम रहेन संस्कृति नै खाइदियो क्या नाउँ रह्यो काम भएन भन्दैछ नाउँ अब संस्कृति हाम्रो यहाँ यो गर्नुपर्छ अब यहाँको कस्तो छ भने यो सरकार पनि राख्नु हुँदैन के छ यहाँ पुरानो किसिम मतलब यस्तै उसको मतलब फल्ला सल्लाको कुरा पनि छ के छ यहाँ त्यो त भन्नै सक्दैन भने संस्कृति नाउँ मात्रै छ संस्कृति त चलिरहेछ हामीले चलिरहेछ भाइर फेर त खोइ मैले यस्तो बुझेको संस्कृति भने कुनै नै छैन लाची रेस्टुरेन्ट लाची मिन एज अ हब हब फर लोकल प्रडक्ट्स लोकल फुड्स एन्ड होमस्टे मिन्स लाची भनेर चाहिँ तपाईँको इथनिक फुड्स अनि यहाँको होमस्टे प्लस यहाँ चाहिँ हाम्रो होमिसहरूले बनाएको लोकल क्राफ्ट प्रडक्ट्सहरू चाहिँ सेल गर्ने त्यो हिसाबले चाहिँ हामीले लाची भनेको करिब दुई महिना अगाडि चाहिँ सुरु गराएको छ तिमी फरेन टुरिस्टहरू आउँछ अनि यहाँ चाहिँ मजाले बसेर कफी सफी खाने यहाँको इथनिक फुड्सहरू खाने होइन यहाँको प्रडक्ट्सहरूको बारे जानकारी लिने त्यो उहाँहरूलाई त्यो प्लेटफर्म भएन कि सो आई थट वाइ नट स्टार्ट भनेर चाहिँ यहाँ कि यो जति यो मेरो घर भर्काएको थियो त्यो घरको 70% चाहिँ पुरानो सामान मैले रियुज गरेँ अनि आई स्टार्ट जस कन्सेप्ट तयार गरेँ होइन त्यसपछि चाहिँ मैले यो 30% नयाँ सामान र 70% पुरानो सामान बनाएर चाहिँ जस नमुनाको रूपमा चाहिँ यस्तो पनि हुनसक्छ है भनेर देखाउनुको लागि गरेँ